बढ्दै गएको वायु प्रदूषणले भारतको नयाँ दिल्ली र पाकिस्तानको लाहोरको जनजीवन अस्तव्यस्त बनाएको छ। हरेक वर्ष जस्तै जाडो मौसम सुरु भएसँगै यसपटक पनि दिल्लीमा वायु प्रदूषणको समस्या यथावत रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डको तथ्याङ्क अनुसार दिल्लीको नेहरू नगरको हावामा सबैभन्दा बढी प्रदूषण देखिएको छ। विगत एक सातादेखि बढेको वायु प्रदूषणका कारण उक्त स्थानका मानिसहरूको जीवनशैली नै कष्टकर बन्दै गएको हो। विषाक्त हावाका कारण मानिसहरूलाई घरभित्रै रहन पनि सरकारले आग्रह गरेको छ। विशेष गरी नयाँ दिल्ली र पाकिस्तानको लाहोरमा हावाको गुणस्तर खराब श्रेणीमा मापन गरिएको छ। पछिल्लो केही दिन यता दिल्ली वायु प्रदूषणको चपेटामा परेको छ। तिहारपछि दिल्लीमा प्रदूषणको स्तर निकै बढेको छ भने त्यहाँका जनताले श्वास प्रश्वास लगायतका विभिन्न स्वास्थ्य समस्याहरू झेल्नु परेको छ। एयर क्वालिटी इन्डेक्स एक्यूआई विगत केही दिनदेखि निकै कमजोर वर्गमा रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हावाको गति लगातार घटिरहेको छ, जसले गर्दा हावालाई विषाक्त समेत बनाउँदै गएको छ। हावामा जम्मा भएर बसेका धुलोको कणले गर्दा वायु प्रदूषण हुने गर्दछ। तीव्र हावा र धुलो पखाल्ने गरी पानी नपर्दासम्म भने वायु प्रदूषणमा कमी आउँदैन। बुधबार मात्रै दिल्लीको हावाको गुणस्तर 352 मापन गरिएको थियो, जुन धेरै कमजोर वर्गमा पर्दछ। यसअघि दिल्लीमा एक्यूआई 400 भन्दा बढी मापन गरिएको छ। एक साता अघि भारतको नयाँ दिल्ली प्रदूषणको हिसाबले विश्वको पहिलो नम्बरमा परेको थियो। त्यस्तै अहिले पनि दिल्लीमा हावाको गुणस्तर खराब श्रेणीमा रहेको छ। यता पाकिस्तानको लाहोर सहर पनि वायु प्रदूषणको चपेटामा छ। पाकिस्तानको पन्जाब प्रान्तको राजधानी लाहोरमा अत्याधिक वायु प्रदूषणका कारण हजारौं मानिस अस्पताल जान बाध्य भएका छन्। गत हप्तामा श्वास प्रश्वास समस्याबाट पीडित हजारौं मानिसहरूले अस्पताल र क्लिनिकहरूमा उपचार गराएका थिए। स्थानीय सरकारले घरका झ्यालढोका लगाएर सुरक्षित बस्न आग्रह गरेको छ भने चिकित्सकहरूको सल्लाहमा त्यहाँका अधिकारीहरूले मास्क लगाउने लगायत अन्य निर्देशनहरू पालना नगरे पूर्ण रूपमा लकडाउन लाग्न सक्ने चेतावनी दिएका छन्। त्यस्तै लाहोरको वायु प्रदूषण झन बढ्दै गएपछि कर्मचारीहरूलाई घरबाटै काम गर्न निर्देशन गरिएको छ। लाहोर विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको यो दोस्रो पटक हो भने भारतको राजधानी नयाँ दिल्ली विश्वकै दोस्रो प्रदूषित सहर बनेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।